দলে ম্যান পাওয়ার বানিয়ে রয়েছে, ত্যাঁ এসে ঠিক করে ম্যান পাওয়ার। हेलो हेलो हजुर भाइ, हजुर म्याम, यो दले मेन पावर होइन? दले होइन नि भाइ, दलेक मेन पावर। ए दलेक पो हो? ए साथीले त दले दले भनेको थियो क्या मलाई, म त किन दले नाम राख्यो होला। ए दलेक पो है? ए हजुरहरूको एड्रेस चाहिँ कता होला? हामी कोटेश्वर। ए कोटेश्वरमा हो? ए हस् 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 हस्। दले भनेको त दलेक पो रहेछ यार। हो भिजाहरू पनि धेरै आउँछ भएको छ होइन। फोन मन पऱ्यो यहाँ केटाहरूलाई। भाइ ल यहाँबाट फेसबुकमा भ्याकेन्सी हाल्नु पऱ्यो अब, यहाँ धन्यवाद छ है। ल ल छिटो आउँदै सुनाउ ल। हेलो सानो भाइ, मेरो गाडी ल्याउँछ छिटो यहाँ अफिस त ल। जिम जानु पऱ्यो, छिटो छिटो। 150 रुपियाँ देगा। ल अब 100 जनामा 5 जना दिँदै सिलेक्ट होला आएको ल। तुरुन्तै फोन गरेर पैसा चाहिँ आधी बुझाइहाल्नु भन्नु पऱ्यो। 5 जनाको देवराज, राज, सोनम, विशाल ल। हेलो सोनम भाइ। हजुर हजुर। अँ भाइ, तिम्रो प्रि इन्टरभ्यू चाहिँ तिमी पास भएको छौ होइन? अब प्रि इन्टरभ्यू पछि अब तिमीलाई अब होटेलको साउलले चाहिँ तिमीलाई इन्टरभ्यू लिन्छ फेरि तिम्रो है। यो भनेको तिम्रो प्रि इन्टरभ्यू भएको हो, फाइनल इन्टरभ्यू भएको छैन होइन। फाइनल इन्टरभ्यू गर्नु पर्छ तिमीले यहाँ 50,000 जति चाहिँ बुझाउनु पर्नुहुन्छ है भाइ। त्यो त बुझाउनु परिहाल्यो नि भाइ, 50,000 नबुझाए त कहाँ कामै पर्दैन नि। हाम्रो अगाडि कति काम हुन्छ हाम्रो, त्यहाँ हामीले पेपरहरू बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो। 50,000 चाहिँ हालिदिइहाल है अकाउन्टमा, हालिदिनु है फेरि यहाँ पैसा चाहिँ अफिसमा आएर जम्मा गरेर। अकाउन्टमा चाहिँ हाम्रो कारोबार केही पनि हुँदैन। अँ ल तुरुन्तै भोलिसम्म गरिदिइहाल है, भोलिसम्म गरिदिइहाल ल। झन् भाइलाई मैले सिलेक्ट गरिदिएको छु भनेको छु त अनि। ल ल भोलि चाहिँ है 50,000 जति जसरी जसरी ल्याउनु पऱ्यो। ल ल ल भाइ ल। सिबिजी इलेभेनमा छ भाइ? हेरौँ त। भाडा पास गर्नुभएको रहेछ है? के हो यो, के क्याफेमा नि गर्नुभएको रहेछ तपाईँले? कति महिना गर्नुभयो क्याफेमा? डेढ वर्ष गर्नुभयो? ए डेढ वर्ष भन्दा धेरै हो नि होइन? धेरै काम सिक्नु भइसक्यो होला तपाईँहरू त है। ठिक छ। कति उमेर पुग्यो तपाईँले? 22 भइसक्यो? 19 जस्तो देख्छ त हेर्दाखेरि। तपाईँलाई म अब एक दुईवटा इङ्ग्लिसमा सोध्छु होइन, तपाईँको इङ्ग्लिस कस्तो छ हेर्छु। वाट इज युर नेम? माई नेम इज अमिषा। अमिषा, भेरी गुड। हाउ ओल्ड आर यु? आई एम 22 इयर्स। 22 इयर्स ओके। एन्ड what is your experience working? I have worked in a cafe for more than 1.5 years. I worked as a waitress and also barista. Good. Like all rounder. Good. English to tapai ramro raicha ta ani. Abe chale. यतिको इङ्ग्लिस भयो भने त तपाईँले त मजाले सकिन्छ त अनि। मजाले मजाले एकदमै मजाले। 50,000 छ तपाईँमा, 50,000मा तपाईँले चाहिँ फर्स्टमै तपाईँले फर्स्ट राउन्ड क्लियर गर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। इङ्ग्लिस धेरै राम्रो छ तपाईँको। ठिक छ, अब
तपाईँलाई म इन्टरभ्यू डेट भन्छु, मोबाइल नम्बर छोडिदिनु, यहाँ मोबाइल नम्बर रहेछ तपाईँको, म फोन गरेर तपाईँलाई बोलाउँछु है। इङ्ग्लिस एकदमै राम्रो छ, काम पनि राम्रो गर्नु भएको छ, ल ठिक छ, पक्का पक्का तपाईँ पक्का सिलेक्ट हुन्छ है, ल पछि भेटौँ ल, म फोन गरेर बोलाउँछु ल। ल भाइ बाहिर अरू कोही मान्छे छ? पठाइदिउँ त भित्र। नमस्ते भाइ, के छ सन्चै छ? सिभी ल्याउनु भएको छ? सिभी ल्याएछु। काम गरिराख्नु भएको छ? And before the waiter, I was working as a kitchen helper, and I'm also learning barista, and I would like to do something new, so I'm here to find opportunity for me. ठीक है बोल बंद हो रही है इंग्लिश ठीक है सब अबे ठीक वाले मॉ पूरे क्लियर करने हैं सारे बंद ही ना इंग्लिश तो अबे हम रहे थे पहले बने वाले साले यतिको इङ्ग्लिस भयो त तपाईँ त मजाले सक्नुहुन्छ तपाईँ इन्टरभ्यू राउन्डसम्म चाहिँ हामी पठाउँछौँ त्यहाँदेखि चाहिँ सबै तपाईँको भयो यतिको इङ्ग्लिसमा चाहिँ इम्प्रुभ गर्नुपर्छ सोध्छु म चाहिँ है। नम्बर यहाँ लेख्नुभएको रहेछ, तपाईँलाई म भन्छु नि त, मेसेज सेसेज गर्छु, कल आएन भने चाहिँ आफैले फेरि कल गरेर फेरि बुझ्नु है नेक्स्ट टाइमको लागि। इङ्ग्लिस चाहिँ म्याम योभन्दा पनि राम्रो चाहिन्छ चाहिन्छ स्टार फाइभ स्टार होटलको लागि पुरै ठिक छ, म तपाईँको कल गर्छु कल आएन भने चाहिँ आफै पनि बुझ्नु होला। भाइ कोही हुनुहुन्छ बाहिर भने पठाइदिनु त। नमस्ते भाइ। छैन नि भाइ, दुई हप्ता त अब भनेको उता अलिक बिदा धेरै परिरहेको रहेछ त्यही भएर मिलेन हेर्नु। तपाईँलाई मैले भनेको हो, हामीलाई पनि त्यस्तै लागेको थियो, उता बिदा भइरहेको रहेछ क्या अहिले, त्यही भएर अलिकति बढी टाइम लाग्यो, कहिले काहीँ हुन्छ यस्तो नआतिनु न तपाईँ। अबको दुई हप्तामा यसो आउनु न, हुन्छ दुई हप्तामै आउँछ चाहिँ भन्दिनँ, तर आउन सक्ने चान्स चाहिँ धेरै छ तपाईँ। नमस्ते भाइ। मेरो भिजा आयो त? छैन नि भाइ, अझै टाइम लाग्ने भयो, अझै 15-20 दिन जति लाग्यो। 15-20 दिन दुई हप्ता भन्नुभयो, फेरि दुई हप्तामा फेरि आयो भने म अझै दुई हप्ता भन्नुहुन्छ। हामीले मात्र भनेर हुँदैन नि भाइ, हामीले डकुमेन्ट पठाएको छ, म उताको कामबाट रोकेको हो, उतैबाट रोकेको हो हेर्नु। किन यस्तो भएको भए मेरो भिजा आउँदैन भाइ कि आउँदैन भन्नु पऱ्यो, मलाई यस्तो झुलाएको भएन नि म्याम। तपाईँलाई झुलाएको होइन नि भाइ, उताबाट डिसिसन नआएसम्म हामीले कसरी भन्ने तपाईँलाई भिजा आउँदैन भनेर। मैले घरमा सबैलाई भिजा अब अस्तिको दुई हप्तामा आएन, अब दुई हप्तामा आउँछ भनेको तपाईँले अब कति चाहिँ कुर्नु पऱ्यो म्याम? मैले भन्नु त अब 15-20 दिन जति कुर्नु। 15-20 दिन फाइनल हो म्याम? अस्ति तपाईँको एजेन्ट बिरामी हुनुहुँदो रहेछ, मैले तपाईँ आउने बित्तिकै फोन गरेको थिएँ, उहाँलाई बिरामी भएर काम अड्केको रहेछ, अबको 15 दिनमा चाहिँ तपाईँको भिजा ट्याक्कै आउँछ। मलाई चाहिँ अब तपाईँको विश्वासै लाग्न छोड्यो, मेरो पासपोर्ट मलाई दिनु प्लिज। अब 15 दिन कुर्नुहोस् न भाइ, फाइनल हो। होइन होइन म्याम, होइन, मैले धेरै कुरिसकेँ तपाईँको, दुई हप्ता 15 दिन भएर होइन, कति दिन भइसक्यो म्याम। हेर्नु भाइ, तपाईँले पासपोर्ट फिर्ता लगाउँदाखेरि फाइन पनि तिर्नुपर्छ, त्योभन्दा 15 दिन तिर्नु। कस्तो फाइन तिर्ने मैले? मैले यत्रो कुरिरहेको छु, तपाईँहरूले मलाई कुरा कुरै झुला झुलै, अझ कति कुर्ने हो नि त म? हामीले गरेको होइन नि भाइ, त्यो त उताको चाडपर्व थियो, पछि एजेन्ट बिरामी भएछ, अबको 15 दिन तपाईँले सिधै भन्न सक्नुहुन्थ्यो नि, मलाई किन यति झुलाउनु भएको हुन्छ त? मैले घरमा कति भन्दा चाहिँ मेरो भिजा आउँछ, मेरो भिजा आउँछ, हामीले नि पैसा जुटाउनु पऱ्यो, तपाईँले किन यति झुलाउनुहुन्छ भन्नु त? झुलाएको होइन भाइ, हेर्नु, हामीलाई उताबाट जे डिसिजन दिन्छ हामीले त त्यही भन्ने हो नि होइन। तपाईँ पासपोर्ट चाहियो, मलाई पासपोर्ट चाहियो।
15 दिन कुर्नुस भाइ तपाईको भिसा ढुक्क आउँछ ल हैन मलाई 15 दिन 16 दिन कुर्दिनु मलाई मेरो पासपोर्ट दिनुस् भाइ हैन भाइ तपाई 15 दिन ल अबको 15 दिन चाहिँ फाइनल भन्छु म यति बेला पनि तपाईको भिसा आएन भने चाहिँ म तपाईको पासपोर्ट फिर्ता दिन्छु तर यति 15 दिन चाहिँ कुर्नु फाइनल हो म्याम यो लास्ट 15 दिन हो त्यसपछि म यो मेन पास सेन्ड गर्छु नि मलाई मेरो पासपोर्ट चाहियो ल म आफै फिर्ता दिन्छु तपाईलाई तपाईको 15 दिनमा आएन ल यो देव भाइको अब चाहिँ बल्ल भिजा आयो यो भाइलाई ओहो कमिङ भाइ कमिङ नमस्ते भाइ मेरो भिजा आयो कि होइन आज चाहिँ तपाईँलाई म ठ्याक्कै फोन गर्न लागेको थिएँ गुड न्युज दिनलाई ल तपाईँको भर्खर मैले पनि पाएँ भिजा आयो तपाईँको ल राम्रो भयो नि होइन पासपोर्ट फिर्ता लगाए भयो आउँथ्यो त फेरि त्यो त हामीले होइन नि उताको एजेन्टहरू ल्यायो नि अब टिकट त्यस्तै 2-3 हप्ताभित्रमा टिकट हुन्छ तपाईँको सबै तयारी गर्न थाल्छु त्यही हो अब पेमेन्ट चाहिँ हाफ चाहिँ त्यही हो हाम्रोमा सिधै क्यास हुन्छ फेरि ब्याङ्क ट्रान्जेक्सन गर्दैन हामीले तल अकाउन्टमा गएर एकचोटि बुझ्नुहोस् पेमेन्ट बुझाएपछि तपाईँको टिकट फाइनल हुन्छ ल फेरि पनि बधाई छ भाइ तपाईँलाई ल बाई ल साथी फाइनली हाम्रो 12 पनि सकियो के छ त 12 बजे अब के छ विचार तिम्रो अब बिस्तारै सरकारी जागिरतिर काम गर्नु खोज्नुपर्छ सरकारी जागिर लोकसेवातिर यसो अब रिजल्ट आएपछि त मिलिहाल्छ नि प्रिपेयर गर्नुपर्छ अनि सबैजना साथीहरू त बाहिर जाने भनिरहेको छ नि सबैजना जाने भनिरहेछ अब म चाहिँ यतितिर गर्छु तिमीले के सोचिरहेछ नि खै मैले नि यस्तो सोचेको त छैन अब तिमी पढ्ने भयो म पनि पढ्छु नि त अब त्यो त बाहिर गएर के गर्ने अरे यतै यसो हेर्नुपर्छ साथी पक्का हो नि तिमी यहीँ पढ्छौ होइन तिमी पढ्ने भयो म त पढ्छु नि म फेरि साँच्ची होइन ल छ महिना पछि ल अब एक्जाम पनि आउनु लाग्यो यसो पढ्नु पऱ्यो कसको फोन है हेलो हेलो साथी के छ खबर हजुर ठिक छ मलाई तिमीलाई कस्तो छ ठिक छ मेरो पनि के गर्दैछौ आजकल अनि एक्जाम आउँदायो पढिरहेछ कि छैन तिमीले छैन नि पढेको भिजा आयो नि मेरो त भिजा भिजा के को भिजा मैले त यो पढ्दा सँगसँगै अप्लाई पनि गरिरहेको थिएँ त्यही भएर अनि विदेश नजाने नेपालमै बसेर पढ्ने भयो भने त तिमीले अनि भनेको त हो नि अब के गर्नु यहाँ बसेर त्यति राम्रो कमाइ पनि हुने भएन त्यही भएर सँगसँगै अप्लाई गरिरहेको थिएँ भिसा नै आयो हेर्थ्यो तिमी त पहिला त जाँदैन भन्थ्यौ त अनि छोड्दैन अब पहिलाको कुरा तिमी पनि बरु बिस्तारै अप्लाई गर पहिला चाहिँ नजाने भनेर विदेश अहिले आएर चाहिँ विदेश विदेश गर्थ्यो मान्छेहरू बेकारमा मेरो 6 महिना मेरो वेस्ट गरिदियो साथीले अब